आज श्रावण महिनाको अन्तिम सोमबार अर्थात् भगवान शिवको प्रिय महिनाको अन्तिम सोमबार पूर्वको पशुपतिनाथ समेत भनेर चिनिने झापाको अर्जुनधारा जलेश्वर धाममा पूजा अर्चनाको लागि भक्तजनहरूको अत्याधिक घुइँचो लागेको छ। नेपालको पूर्वदेखि पश्चिमसम्मका साथै भारतका सिक्किम तथा सिलगढीबाट पनि भक्तजनहरूको उपस्थिति रहेको थियो। आज झापा जिल्लाको राप्रपा कार्यकर्ताहरूले नवीन राप्रपा आयो भन्दै हिन्दू राष्ट्र कायम गर्न पनि सरकारसँग माग गर्दै नारा जुलुस गरेका छन्। उनीहरूले जय जय काली गोर्खाली हिन्दू राष्ट्र यसै पाली नारा समेत लगाएका थिए। धार्मिक सहिष्णुता अपनाउँदै मुस्लिम समुदायका मानिसहरूले पनि नारा जुलुसमा सहभागी जनाएका थिए। बाहिर काठमाडौँतिरबाट पनि भक्तजनहरू माथि ताप्लेजुङबाट र यता तल बन्यानी कचल गमलतिरबाट पनि अर्जुनधारा जलेश्वर धाम सम्झेर आउने भक्तहरूलाई हामीले भेटेका छौँ। विशेष गरी यो भगवान्को तपोभूमि अर्जुनले बाण प्रहार गरेर जलका देवता जलेश्वर धाम जलेश्वर बाबालाई यहीँ स्थापना गरेकोले गर्दाखेरि सिद्धपीठ पनि कहिलाउँछ। त्यही भएर भक्तजनहरूले चाहिँ विशेष गरी मनमा इच्छा राखेर एउटा सङ्कल्प गरेर यदि वर माग्नुहुन्छ भने भगवान् जलेश्वरनाथले अवश्य पनि पुरा गर्नुहुन्छ भन्ने यो सबै जनमानसमा भएको कारणले गर्दा चाहिँ विशेष गरी अर्जुनधारा जलेश्वर धाममा फोकस गरेर भक्तजनहरू आउँदै गरेको हामीले बुझेका छौँ। प्रजातन्त्र पार्टीले आज एउटा धार्मिक यात्राको धार्मिक र्यालीको आयोजना पनि गरेको छ। र्यालीको आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरालाई दबाब दिनको लागि यो र्यालीको पनि आयोजना गरिएको छ। जय जय गोरख जय जय काली हिन्दू राष्ट्र यसै पाली भन्ने हामीले नारा लगाएका छौँ। नेपाली जनताहरूले साथ दिए भने जनताहरू सडकमा यसै गरी उर्लियो भने हिन्दू राष्ट्र यसै पाली आउने सम्भावना पनि छ। विशेष उपस्थिति अब तपाईँहरूले नारा लगाउँदै आउनुभयो होला अनि हामीले पानी बाँडेको अनि हिन्दू राष्ट्र हुनुपर्छ पौराणिक मिथक अनुसार संसार बचाउनको लागि शिवले विष सेवन गरी संसार बचाएको भनी श्रावण महिनाको सोमबार शिवको आराधना गर्ने परम्परा रहेको दर्शनाभिलाषीहरूले बताएका छन्।